मैले सिभिल हस्पिटलमा छु हैन पिर्छन् रे रुन्छेस कराउँछेस हिजो चाहिँ अब श्रीमान छ सुत्ने बेला आँखा देखिनुस् अहिले कराउँछेस भने त्यस्तो शब्द पनि बोल्छन् रे भन्ने मैले सुनेको है मेरो कान नरोक्नु न ओ मेरो कान नरोक्नु अगाडि बढ हेर्छु न अनि उनी 24 घण्टा काम गर्दा थाक्छ होला नि त अनि झर्को लाग्छ होला नि त झर्को ला भन्दै हस्पिटलमा ताल त लाइदिउ न त घर आएर बाख्रा चलाएर बस्छ नि त गोठालो लाग्छ हस्पिटलमा कुनै भेडा बाख्रा गोठाला बसेका हुन्छन् जस्तो हामीलाई लाग्दैन त्यहाँ डक्टरहरू नर्सहरू नै बसेका होलान् होइन पढे लेखेको व्यक्ति बसेका हुन्छन् अब पेसेन्टको उपचार गर्छु भनेर पनि हेर्नु भयो नि तपाईँले जुन हस्पिटलमा आएर चाहिँ त्यो अर्धनग्न अवस्थामा बिल्डिङ धेरै भएर अथवा हस्पिटलले मार्यो अथवा परिवारले आएर मर्छ अन्तिम अवस्थामा पुर्याएर हस्पिटलले आयो जेसुकै भए पनि मेनुकाको मृत्यु त भयो नि हजुर अनि त्यतिखेर जय किशनजी तपाईँलाई भेट्ने हिरासतमा आयो आउनुभयो अब यस्तो छ कि जस्तो अब जय के कारणले आएन किन आएन त्यो त मलाई एक्ज्याक्टली त थाहा छैन पछि म पछि जब म हिरासतबाट बाहिरिसके पछाडि मैले जयलाई म आफैले फोन गरेको थिएँ जय किन नआएको म एकदम अपेक्षित थिएँ म जय आउँछ भन्ने आशामा थिएँ भनेर भन्दाखेरि म आफै कोभिड लागेर म चाहिँ उसमा थिएँ आइसोलेसनमा थिएँ भन्ने खालको कुरा मलाई जयले गर्यो अनि मैले त सोचिनँ मैले साथीभाइ हो होइन मैले कहिले पनि सोचिनँ जयलाई मात्र होइन कुनै पनि साथीभाइलाई मैले नेगेटिभ कहिले पनि सोध्दै सोद्धिनँ होइन पुरा हरिजाले गाली दिइरहेको क्या यसरी होइन अनि लास्टमा हेर्नु चाहँदाखेरि मेरो आवाजै हुन्थ्यो होइन त्यस्तो खालको पनि हुँदो रहेछ नि यहाँ त्यस कारणले हेर्नुहोस् प्रहरीले कसम खाएर बाउलाई पर्दाखेरि बाउलाई पनि म हतगढी लाउनु तयार छु भनेर कसम खाइएको हुन्छ डक्टरले पनि त्यही किसिमको कसम खाएको हुन्छ हेर्नुहोस् त्यहाँ अब चेकअप गर्ने सिलसिलामा मेलले फिमेललाई चेक गर्नुपर्छ फिमेलले मेललाई चेक गर्नुपर्ने हुन्छ यावत कुराहरू हुन्छ नि त ती कुरामा पनि मनलाई बाँध्ने कुराहरूदेखि लिएर अब अनि एउटा चाहिँ पेसेन्टलाई गर्ने व्यवहारदेखि लिएर पेसेन्ट एउटा पेसेन्ट हुन्छ नि पेसेन्टलाई भनेको डक्टरले मुस्कान मात्रै छाडिदियो भने पनि तपाईँको 50% रोग चाहिँ आफै ट्रिटमेन्ट हुन्छ हेर्नुहोस् मेरो मिसेसलाई चाहिँ त्यो व्यवहार भएन रे होइन राम्रो व्यवहार अब हुन त हरिदासीको मिसेस भयो भनेर होला त्यो जुन प्रेग्नेन्ट चाहिँ डेलिभरी हुने समयमा डेलिभरी हुने समय हस्पिटलमा जाँदाखेरि जुन दुख्छ नि त चाहिँ जुन पीडा हुन्छ प्रसव पीडा हुन्छ त्यो पीडामा चाहिँ कतिपय चाहिँ नर्सहरू त्यो सिस्टरहरूले होइन ऊ त्यो डक्टरहरूले चाहिँ गालामा हान्छन् रे हरिदा चाहिँ यहाँ चिया खान आउँछ रे भन्ने खालको त्यो पसलै विज्ञापन भयो नि भएन एड भयो नि हरि उदासी त्यो फलानु ठाउँमा जान्छ भने एड भएन भयो नि त भनेपछि जय किशन बस्नेत सिभिल होममा जाँदाखेरि त त्यो त एड हुन्थ्यो नि त अब चाहिँ लोकल रक्सी खाएर गुड्का कति रुपियाँ गुड्का मलाई थाहा छैन गुड्का चपाएर कमेन्ट हान्नेहरूले मलाई नराम्रो कमेन्टहरू हालिरहेका छन् है के उनीहरूले सार्वजनिक रूपमा माफी माग्नु पऱ्यो सिभिल होमका जुन डक्टर नर्स जुन दुर्व्यवहार गरे त्यो किसिमको उनीहरूले सार्वजनिक रूपमा माफी मागुन् होइन होइन भनेदेखि चौकीमा आउनु पऱ्यो र सफाइ दिनु पऱ्यो नमस्कार आदरणीय दर्शक पनि यहाँहरूले फ्रेममा देखिसक्नुभयो उही हरि उदासी हरि उदासी अहिले पनि फेरि सोसियल इस्युहरूमा जुझारु रूपमा बोल्दै आइराख्नु भएको छ उहाँ योभन्दा अगाडि केही दिन उहाँ हिरासत पनि बस्नुभएको थियो हिरासतबाट आइसकेपछि फेरि उहाँले पहिले जसरी सोसियल इस्युहरूमा सोसियल कजहरूमा बोल्नुहुन्थ्यो फेरि पनि उहाँको जुन चाहिँ जुन यो एक्टिभिटिज छ र बोल्नु भएको छ यो कुरा फेरि निरन्तर जारी गर्नुभएको छ र फेरि अहिले एउटा नयाँ प्रकरण आइसकेको छ बजारमा त्यो के हो भने जय किशन बस्नेतको छोरी अभिनेत्री हिरोइन जानवी बस्नेतलाई हस्पिटल लगेको थियो सिभिल हस्पिटलमा त्यसपछि सिभिल हस्पिटल लैसकेपछि त्यहाँ चाहिँ त्यहाँका डक्टर्स अथवा नर्सहरूले एउटा उहाँलाई ब्याड म्यानेज गर्यो अथवा चाहिँ उहाँलाई प्रति एक किसिमको चाहिँ जुन चाहिँ ट्रिटमेन्ट हुन पर्थ्यो अथवा डक्टर नर्सबाट एउटा पेसेन्टले कुन किसिमको चाहिँ एउटा अपेक्षा गर्छ उहाँहरूले चाहिँ राम्रो चाहिँ ट्रिटमेन्ट होस् अथवा राम्रो बोली व्यवहार गर्छ भन्ने एउटा जुन किसिमको चाहिँ आम मानिसमालाई एउटा चाहना हुन्छ अथवा त्यो किसिमको चाहिँ अपेक्षा भएर हस्पिटल जाने गर्छ त्यसपछि उहाँ गइसकेपछि जानवी बस्नेतलाई प्रति अभद्र व्यवहार गर्यो उहाँप्रति जुन चाहिँ त्यहाँका डाक्टर तथा नर्सले चाहिँ उहाँप्रति राम्रो व्यवहार गरेन भनिसकेपछि र उहाँको जुन चाहिँ सेन्सिटिभ केस थियो त्यसप्रति ज्यानै जान सक्छ सम्मानना पनि देखेको हुनाले अथवा ब्लड ब्लिडिङ भइरहेको अवस्था कहीँबाट ब्लिडिङ भइरहेको अवस्था पनि भएको हुनाले चाहिँ उहाँलाई के किसिमको ट्रिटमेन्ट नभइसकेपछि एउटा राम्रो व्यवहार नभइसकेपछि त्यसपछि त्यहाँ एउटा माहौल सिर्जना भयो एउटा चाहिँ तनावको सिर्जना भयो त्यसपछि त्यसलाई
जय कृष्ण बस्नेतले चाहिँ आफ्नो लाइभ त्यहाँबाट लाइभ गर्दा फेरि अथवा त्यहाँको भित्रको चाहिँ जुन किसिमको चाहिँ घटनाक्रम थियो के अरे हरि उदासीजी त्यसलाई चाहिँ उहाँले खिच्नु भयो खिच्दाखेरि चाहिँ उहाँको मोबाइल खोसियो भन्ने कुराहरू चाहिँ तपाईँ सबै सामाजिक सञ्जालमा र युट्युबमा आइसकेको छ हो यो विषयलाई तपाईँले हेर्दा हेर्दाखेरि यो हस्पिटलले जुन जय कृष्ण तपाईँको साथी पनि जय कृष्ण बस्नेतको छोरी अथवा अभिनेत्री जानवी बस्नेतप्रति जुन किसिमको व्यवहार गर्यो नि के त्यो अपेक्षाकृत थियो के सुहाउँछ त्यो गर्न के सत्यता त के हो हरि उदासीजी तपाईँले खर रूपमा बोल्दै आउनु भएको छ एक्ज्याक्टली भनिदिनुहोस् पछिल्लो समय यो सिभिल हस्पिटल मात्र होइन कुनै पनि हस्पिटलहरू र कुनै पनि हस्पिटलमा बिरामी लगिहाल्ने स्थिति छैन रिक्स मोल्नुपर्ने देखिएको छ पछिल्लो समय मैले पछिल्लो समय हस्पिटलकै केसहरू हेर्दै आइरहेको अस्ति भर्खर पनि म पोखरा पुगेको थिएँ पोखरा पुग्दाखेरि 16 महिनाको जुन बच्चालाई हस्पिटलमा ट्रिटमेन्ट गर्दाखेरि लापरवाही ढङ्गले मृत्यु भयो होइन त्यो घटनामा म पोखरा पुगेको थिएँ र त्यहाँ घटनाक्रममा बुझ्ने बेलामा एउटा अर्को एउटा घटना के आएको थियो भनेदेखि म गएको 3-4 दिन अगाडि मात्र त्यहाँ एउटा महिला सामान्य उपचारको लागि महिला एउटा क्लिनिकमा जानुभएको थियो जुन क्लिनिकले बच्चालाई रिफर गरेको थियो त्यो हस्पिटलमा त्यही क्लिनिकमा रिफर गरियो त्यो महिला कि महिला आफै हस्पिटल जान सक्ने अथवा क्लिनिक जान सक्ने अवस्था हुनुहुन्थ्यो त्यहाँ जानुभयो ट्याक्सी चढेर जानुभयो र एटिएमबाट पैसा निकाल्नुभयो आफै चाहिँ गएर एडमिसन चाहिँ हुनुभयो हस्पिटलमा र 3 दिन पछाडि उहाँ मृतक भएर प्याक भएर आउनुभयो यस किसिमका घटनाहरू पछिल्लो समय हस्पिटलमा भइरहेका छन् लापरवाही भनौँ अथवा सिकारु डक्टरहरू भनौँ अथवा दक्ष डक्टर नभएको हिसाबले यस किसिमका घटनाहरू घटिरहेको अवस्थामा हामी हस्पिटल जाँदा पनि एकपटक सोच्नु एकपटक मात्र होइन 5 पटक सोच्नुपर्ने पनि भइरहेछ यो हस्पिटल जानुहुन्छौँ या हुन्न भनेर उदासीजी हामीसँग समय कम भएको हुनाले एक्ज्याक्टली यो सिभिल हस्पिटलको नाम आएको छ र जुन चाहिँ जय किसन बस्नेतप्रति जुन किसिमको चाहिँ उहाँको परिवारप्रति जुन किसिमको व्यवहार भएको छ त्यो के जायज थियो अथवा त्यो के हो त्यो होइन यो व्यवहार त जायज त हुँदै हुँदैन कहिले पनि होइन हस्पिटलले जुन गर्ने व्यवहार र पहिला सबभन्दा ठुलो कुरो मैले बोलिसकेको छु यस किसिमको घटनामा होइन र अर्कोतिर म यो सामाजिक विषयवस्तुमा त बोल्दै आएको मान्छे म कुनै पनि घटना कुनै पनि इस्यु चाहिँ नेसनल इस्यु राष्ट्रिय स्तरका इस्युहरूमा मैले बोल्दै आएको व्यक्ति हुँ म हजुर होइन र यो अरू कसैको घटनामा त बोल्थ्यौँ भनेदेखि यो त स्वयं जय किसन बस्नेतलाई परेको मेरो नजिकको मित्र एकदमै हामी एकदम लामो समय तपाईँहरू हामी नजिकको मित्र एकदम सहकर्मी पनि नजिकको मित्र भएको नाताले पनि जय किसन बस्नेतलाई यो परिराख्दाखेरि मेरो मैले टुलुटुलु हेर्ने भन्ने कुरो त प्रश्न रहेन होइन त्यो प्रश्न रहेन र बाँकी रहेको कुरा त्यो हस्पिटलले किन यस्तो खालको व्यवहार गर्यो भन्ने खालको कुरो मलाई एउटा अचम्म लागेको कुरो पछिल्लो समय हस्पिटलहरू के यो च्याउ उम्रे जस्ता भइरहेका छन् मेडिकल माफिया र कोभिडको कारणले गर्दाखेरि हस्पिटलहरू एउटा टिन राखेर पनि अथवा टिनको बार बारेर पनि हस्पिटल भनेर अस्पताल भनेर लेखेको सुन्नुहोस् जय किसन बस्नेतजीलाई जहिले पनि साथ दिनुहुन्छ स्योर 100% उहाँको ज्यान दिन पनि तयार हुन्छ उहाँ एकदम जस्तो मैले भन्ने गरेको छु होइन जय किसन बस्नेतलाई पनि जसरी यो पुण्यलाई पनि मैले भनेको हुँ जय किसन बस्नेतलाई पढ्दाखेरि जय किसन बस्नेतको गर्दन तल र मेरो गर्दन माथि हुन्छ दिन्छु साथ तर हरि उदासीजी एउटा कुरा फेरि आउँछु यहाँ होइन हजुर अब कुरा के भयो भन्दा फेरि जसरी तपाईँ हिरासत पर्नु भयो यहाँ चाहिँ अब एकदमै हुन्छ नि वक्ररेखा टाइपको चाहिँ यहाँ अलिकति यो कुराहरू आइरहेको छ हामीले अनालाइसिस गरिरहेको छ सबै जनताहरूले देखिरहेको छ आम दर्शकहरूले पनि देखिरहेको छ यहाँ के छ भन्दा फेरि हेर्नुहोस् है यहाँ धेरै स्टोरीहरू ट्राइङ्गल स्टोरी हुन्छ नि त्यहाँबाट अब चाहिँ त्यसलाई अब के भन्छ अरे फोर्थ स्टोरी पनि हुनुभयो त्यसलाई के भन्छ अरे क्वार्टाइल होइन त्यस्तो स्टोरीहरू पनि भयो जसरी अब हरि उदासी हिरासत परेको भर्खरै होइन हजुर त्यसपछि अनि अहिले आएर चाहिँ फेरि यो तपाईँले यो इस्युमा बोलिराख्नु भएको छ होइन अनि त्यसपछि त्यहाँ चाहिँ धेरै स्टोरीहरू आएको अनि अर्को हस्पिटलको कुराहरू भयो अब तपाईँलाई के छ भन्दाखेरि जसरी अहिले हस्पिटलहरूले जुन किसिमको व्यवहार गरिरहेको छ त्यो चाहिँ जनताले नियालिरहेको अवस्था अनि मान्छे मृत्यु भइरहेको अवस्था मान्छे मृत्यु हुनसाथ फेरि त्यहाँ आन्दोलन भइराख्ने अवस्था होइन अनि किनभने त्यहाँ जनता चाहिँ
आफै एकदमै हुन्छ नि धेरै घटना देखियो नि हैन भर्खर पनि बनेपामा चाहिँ देख्नु भएको छ नि तपाई मेनुका जुन थापा जीको घटना पनि हेर्नु भयो नि तपाईले जुन अस्पतालमा आएर चाहिँ त्यो अर्धनग्न अवस्थामा बिल्डिङ धेरै भएर अथवा अस्पतालले मार्यो अथवा परिवारले आएर अपरेसन अन्तिम अवस्थामा पुर्याएर अस्पताल ल्यायो जेसुकै भए पनि मेनुकाको मृत्यु त भयो नि यी कुराहरू चाहिँ आइरहेका हुन् उदासी जी आउन चाहन्छु अब हेर्नुस् तपाई हिरासतमा निस्किनु भयो हिरासतबाट हजुर प्रहरीले यहाँ आउँछ है प्रहरी प्रति पनि प्रश्न चिन्ह खडा भएको छ के जस्तै आम यो फेरि मिडियाकर्मी र आम म मिडियाकर्मी नभए पनि एउटा आम नेपाली भएको नाले मैले आफ्नो देशको नागरिकता लिएकै कारणले पनि यो कुरा मैले प्रहरी प्रशासनप्रति मैले प्रश्न गर्न सक्दछु कि जसरी एउटा जनता किन सडकमा आएर चाहिँ आन्दोलन गर्न बाध्य हुन परेको छ जसरी तपाईँलाई जसले जुन प्रहरीहरूले तपाईँलाई चाहिँ हिरासतमा राखियो होइन एउटा चाहिँ अब त्यहाँ चाहिँ दुवैतर्फको तपाईँको केस त्यो हेर्न पर्ने थियो कि थिएन भन्ने कुराहरू पनि आएको छ होइन अब त्यहाँ त्यो कुरा चाहिँ अब जस्तो अब पीडित साँच्चै पीडित थियो कि थिएन होइन अब पीडक नै पीडित थियो कि यही कुराहरू छन् हो यो कुराहरूलाई अनालाइसिस नगरिकन भिडियोलाई अनालाइसिस नगरिकन बुढाबुढीको झगडा चाहिँ मिडियामा आउनु सही हो प्राइभेसी कुराहरू चाहिँ त्यो अनालाइसिस नगरिकन तपाईँ हिरासत पर्नुभयो होइन अब जसरी प्रहरीले बरु यतापट्टि जसरी हस्पिटलले मान्छे किन हस्पिटलमा मान्छे मरिरहेको छ हस्पिटललाई किन आन्दोलन भइरहेको छ आन्दोलित भइरहेको छ मानिसहरू जस्तै जय किशन बस्नेतको कुरा पनि त्यहाँ जय किशन बस्नेत त्यहाँ गएर चाहिँ कराउनु पर्ने त होइन नि यहाँ त हस्पिटल गएर चाहिँ प्रहरी प्रशासनले एक्सन लिनु पर्थ्यो नि त भएको सत्य तथ्य के हो भनेर चाहिँ प्रहरी प्रशासनले ती डक्टर नर्सलाई चाहिँ झिकाएर यस किसिमको भिडियो पनि छ नि त त्यहाँ होइन खुदै त्यहाँ चाहिँ पेसेन्टले बोलिरहेको अवस्था छ त्यहाँ आइविटनेस छ मान्छेहरूले बोलिरहेको छ चिबटेको भन्ने कुराहरू आएको छ भनेपछि यो कुरालाई चाहिँ प्रहरी प्रशासनले डक्टर नर्सलाई चाहिँ झिकाएर चाहिँ इन्भेस्टिगेसन होइन त्यहाँ अनुसन्धान गर्नुपर्ने हो तर यहाँ प्रहरी प्रशासनको नजर यहाँ नै गइरहेको छैन मान्छे आफै जनता चाहिँ स्वयं आन्दोलित भइरहेको अवस्था आवाज बुलन्द गर्नु परिरहेको अवस्था मिडिया बाध्य भएर चाहिँ प्रहरी प्रशासनले पनि नहेर्ने भन्नुपर्ने बाध्यता हामीले पनि बोल्न पर्ने बाध्यता जनता चाहिँ कहाँ जान्छ भन्दाखेरि मिडियामा जानुपर्ने बाध्यता हो यो फेरि अहिले आम जनताहरू मिडियामा आइरहेको छ किन भन्दाखेरि प्रहरी प्रशासनले एक्सन नलिइरहेको अवस्था त्यसपछि अनि मिडियाबाट प्रेसर गरेर मिडिया ट्रायल भइसकेपछि अनि त्यसपछि जनताहरू अनालाइज गर्छ प्रेसर भइसकेपछि बल्ल ती जसले चाहिँ पीडकहरूले अनि न्याय दिनको लागि बाध्य हुनुपर्ने अवस्थाको हामीले चाहिँ छल्न भनेपछि अहिले प्रहरी प्रशासनहरू यतातिर चाहिँ ध्यान नगइरहेको अवस्था र तपाईँ हिरासतमा जानुपर्ने अवस्था होइन कयौँ निर्दोष मान्छेहरू चाहिँ हिरासतमा जानुपर्ने अवस्था र दुई दिनमा चाहिँ त्यो चाहिँ एउटा निर्णय हुने कुरालाई चाहिँ 24 दिन अभद्र व्यवहारको लगाउने कुरा होइन जस्तो मेरै कुरा गर्नुहुन्छ भने त जस्तो म वास्तवमा म बिना कसुर नै गएको भन्दा हुन्छ मेरो आफ्नो फ्यामिली म्याटर थियो त्यो फ्यामिली म्याटरभन्दा बाहिरिएको कुरालाई त्यसैलाई फेरि बनाएर अभद्र व्यवहारको कुरा गरियो अभद्र व्यवहार पनि तपाईँले भने जस्तै सही ठाउँमा भएन जस्तो मैले भेट नै नभइकन ती कुराहरूलाई टेकुमा चाहिँ भेट भयो भनेर फाइलहरू बनाएको थियो पूर्ण रूपमा गलत थियो भनेपछि यस किसिमका कुराहरूलाई चाहिँ गरिराख्दाखेरि होइन यहाँ त कतिपय कुराहरू चाहिँ निर्दोष मान्छेहरूलाई चाहिँ दोषी ठहराउँदो रहेछ नि त भन्ने खालको पनि हुन्छ उदासी चाहिँ अहिले यो सन्दर्भ जोड्नुको कारण के भन्दा प्रहरी प्रशासनले किन यस्तो कुराहरूमा जुन चाहिँ घटनाक्रम भइरहेको छ यस्तो कुरामा चाहिँ किन प्रहरी प्रशासनले एक्सन लिन सकेन र प्रहरी प्रशासनले किन चाहिँ खालि अभियन्ता र मिडियाकर्मी मात्रै फोकसिङ भइरहेको छ भन्ने कुराहरूले गर्दाखेरि अहिले प्रहरी प्रशासन जुडियो अब फेरि हामी आउँछौँ घटनाक्रममा अब जसरी जस्तै तपाईँ हिरासतमा जानुभयो होइन अहिले हिरासतमा गइसकेपछि तपाईँलाई भेट्न कयौँ मिडियाकर्मीहरू गए अभियन्ताहरू गए किनभने त्यहाँ चाहिँ एउटा चाहिँ इन्जस्टिस भयो भन्ने कुरा आइरहेको थियो र त्यतिखेर चाहिँ प्रतिमाजी अरू मिडियामा चाहिँ बोल्न नआउनुको रहस्य के भन्ने एउटा चाहिँ त्यो पोइन्टलाई लिएर चाहिँ तपाईँलाई मिडियाकर्मीले साथ दिइरहेको अवस्था थियो है त्यतिखेर हो यो घटनाक्रमहरू पनि हामीले चाहिँ सबैलाई जगजाहेर नै छ अब यहाँ आउन चाहन्छु कि तपाईँले अहिले भन्दै हुनुहुन्छ कि जय किशनजीलाई तपाईँले ज्यान दिन तयार हुनुहुन्छ भनेर भन्नुभयो र तपाईँले चाहिँ मिडियामा पनि जय किशनजीको छोरी जानवीको पक्षमा तपाईँले बोल्नु भइसक्यो अनि त्यतिखेर जय किशनजी तपाईँलाई भेट्न हिरासतमा आयो आउनुभयो अब यस्तो छ कि जस्तो अब जय के कारणले आएन किन आएन त्यो त मलाई एक्ज्याक्टली त थाहा छैन पछि म पछि जब म हिरासतबाट बाहिरिसके पछाडि मैले जयलाई म आफैले फोन गरेको थिएँ जय किन नआएको म एकदम अपेक्षित थिएँ म
जय आउँछ भन्ने आशामा थिएँ भनेर भन्दाखेरि म आफै कोभिड लागेर म चाहिँ उसमा थिएँ आइसोलेसनमा थिएँ भन्ने खालको कुरा मलाई जयले गरे किशनजी नआउँदा पनि तपाईँले नेगेटिभ त सोच्नु भएन नि अनि मैले त सोचिनँ मैले साथीभाइ हो होइन मैले कहिले पनि सोचिनँ जयलाई मात्र होइन कुनै पनि साथीभाइलाई मैले नेगेटिभ कहिले पनि सोध्दै सोद्दिनँ होइन अनि पहिला जुन जतिखेर एकदम मेरो जुन एउटा कन्ट्रोभर्सीले एउटा चरम चुली शिखर चढिरहेको बेलामा मेरो कन्ट्रोभर्सीले त्यति बेला चाहिँ जय लगायत तपाईँहरू सम्पूर्ण मिडियाहरू मेरो घरमै जानुभएको थियो त्यो दृश्य मैले सम्झिरहेको छु जयले मलाई पल पलमा साथ नदिएको होइन साथ दिएकै हो पछिल्लो समय जब हिरासतमा पुगिसकेपछि जय चाहिँ एउटा अपेक्षा गरिरहेको थियो जब जय आउँछ होला त्यो मलाई भेट्न आउने हजारौँ भिडमा जय त अझ विशेष हो नि त साथीभाइ आउँछ होला भनेर मैले अनुमान लगाएको थिएँ एउटा एक दिन मौका पाएँ मैले फोन गर्ने जयलाई म आफूले हिरासतबाट पनि फोन गरेको थिएँ भने मतलब एकैछिन मौका पाएको थिएँ मैले त्यति बेला जय आउने होइन भन्दा म आउँछु म आज सुटिङमा छु कहाँ कहाँ छु भनेर भने पछि आएन नआइसकेपछि पनि अलिकति मलाई चित्त दुखाइ चाहिँ कहाँ रह्यो भने जब म बाहिरिसकेपछि पनि जयको एकल फोन आएन कि साथीभाइ होइन त्यति नजिकको साथीभाइ हामी किन फोन आएन त्यो चाहिँ अलिकति दुःख लाग्दो कुरा खै केही छैन होला आफ्नो व्यस्तता होला आफ्नो चाहिँ व्यस्तताको बावजुद अब आउनु नसकेको अथवा फोन गर्न नसकेको यावत कुरा होला होइन त्यो जय किशन मलाई भेट्न आएन अथवा मलाई भेटेन भनेर भन्दैमा मैले जयको लाइफ पर्दा सुख दुःख मैले साथ नदिएँ भन्ने कुरो होइन उसलाई परेको दुःख 100% मैले कुनै बेला बेला राति 12 बजे जय किशनले मलाई फोन गर्छ भने पनि म जान तयार छु जस्तो अवस्था म तयार छु कतिपय मिडियाकर्मीले भनेको थियो कि अपेक्षा थियो किनभने जय किशनजीलाई र तपाईँलाई चाहिँ धेरै मिडियाकर्मीले चाहिँ प्रत्यक्ष चिनेको छ फेमिलीको हिसाबले एकदम नजिकको साथीको हिसाबले तपाईँ र जय किशनलाई फेमिलीको हिसाबले कतिपय मिडियाकर्मीले यो भनेको थियो कि जय किशन किन आएन भन्ने कुराहरू प्रश्नहरू उठिरहेको थियो प्रश्न उठेको थियो त्यो प्रश्न उठ्दा गर्दा फेरि तपाईँले तपाईँभित्र त्यो कुनै प्रश्नहरू आएन कि अथवा साथीलाई तपाईँ अझै जय किशनजीप्रति तपाईँको चाहिँ हुन्छ नि सम्बन्ध चाहिँ ऊप्रति मेरो नेगेटिभ सोचाइ कहिले पनि हुँदैन जयप्रति होइन कहिले पनि हुँदैन होइन कहिले पनि नराम्रो सोद्दिनँ होइन ऊ किन आएन आफ्नो समस्याहरू होला अथवा व्यस्तता होला के कारणले आएन होइन अनि मैले भनिहालेँ मैले मनमा लागेको कुरा म भैले आएँ होइन जब म बाहिरिसकेपछि पनि एकपल्ट एकल पनि फोन नआउँदा चाहिँ अलिकति चित्त दुख्यो भनेर भनेँ होइन त्यसको अर्थ मैले जयलाई नेगेटिभ कहिले पनि त्यो दृष्टि हेर्नु यसको बावजुद पनि तपाईँ बोलिराख्नु भएको छ जय किशन किशन बस्नेतको पक्षमा हजुर अब तपाईँले अब भनिसक्नु भएको छ साथ दिन्छु भनेर एकदम स्योर स्योर अब यो जानवी बस्नेतको हकमा जुन चाहिँ जुन किसिमको चाहिँ व्यवहार भयो तपाईँ उहाँहरूको लागि कसरी साथ दिनुहुन्छ अब मैले एउटा यसमा दुईवटा प्रसङ्ग मलाई जोड्न मन लाग्यो एउटा प्रसङ्ग डक्टर भन्ने कुरा डक्टर जसरी प्रहरीले कसम खाएर बाउलाई पर्दाखेरि बाउलाई पनि म हतकडी लाउनु तयार छु भनेर कसम खाइएको हुन्छ डक्टरले पनि त्यही किसिमको कसम खाएको हुन्छ हामीसँग त्यहाँ अब चेकअप गर्ने सिलसिलामा मेलले फिमेललाई चेक गर्नुपर्छ फिमेलले मेललाई चेक गर्नुपर्ने हुन्छ यावत कुराहरू हुन्छ नि त त्यही कुरामा पनि मनलाई बाँध्ने कुराहरूदेखि लिएर अब अनि एउटा चाहिँ पेसेन्टलाई गर्ने व्यवहारदेखि लिएर पेसेन्ट एउटा पेसेन्ट हुन्छ नि पेसेन्टलाई भनेको डक्टरले मुस्कान मात्रै छाडिदियो भने पनि तपाईँको 50% रोग चाहिँ आफै ट्रिटमेन्ट हुन्छ हेर्नुहोस् स्योर हो होइन मैले भने पेसेन्टसँग तपाईँको राम्रो व्यवहार मात्र गर्ने भने पनि राम्रो मुस्कान मात्र दिनुभयो भने 50% चाहिँ त्यो चाहिँ अब रोगको आफै ट्रिटमेन्ट हुन्छ साइकोलोजी ट्रिटमेन्ट हुन्छ होइन अनि डक्टर व्यवहार गर्ने नजिक बोलीचाली नजिक उठबस होइन तपाईँलाई कस्तो छ ठिक छैन तपाईँलाई के भएको छ अब भएको बेला पनि होइन तपाईँलाई के भएको छ के रोग लागेको छ भन्नुहोस् भनेर भन्नुभन्दा तपाईँलाई के रोग लागेको छ भनिदिनुहोस् न हामीलाई भनेर फकाइ फकाइकन उसका रोगहरू सबै बताउँछ आफ्नो फ्यामिली जस्तो नजिक भएर चाहिँ कुरा गरिदियो भनेदेखि उसका हो यो कुराहरू अब चिमोटे भन्ने कुरा चाहिँ मलाई के लागिरहेछ भने यो अब नहोला भन्न सक्दिनँ कतिपय मैले एउटा सुनेको होइन अब चाहिँ अब मेरो मिसेसलाई चाहिँ त्यो व्यवहार भएन रे होइन राम्रो व्यवहार अब हुन त हरिदासको मिसेस भयो भनेर होला त्यो जुन प्रेग्नेन्ट चाहिँ डेलिभरी हुने समयमा डेलिभरी हुने समय हस्पिटलमा जाँदाखेरि जुन दुख्छ नि त चाहिँ जुन पीडा हुन्छ प्रसव पीडा हुन्छ प्रसव पीडा हुन्छ त्यो पीडामा चाहिँ कतिपय चाहिँ नर्सहरू त्यो सिस्टरहरूले होइन ऊ त्यो डक्टरहरूले चाहिँ गालामा हान्छन् रे पिट्छन् रे रुन्छेस् कराउँछेस् हिजो चाहिँ अब श्रीमानसँग सुत्ने बेला आँखा देख्नुहोस् अहिले कराउँछेस् भनेर त्यस्तो शब्द पनि बोल्छन् रे भन्ने मैले सुनेको है त्यस्तो शब्द पनि प्रयोग गर्छन् रे त्यहाँ होइन भनेपछि त्यो एउटा प्रसवमा त्यस्तो खालको एउटा शब्द प्रयोग गर्ने पिट्ने गाली गर्ने कुट्ने होइन यो खालको चाहिँ एउटा चाहिँ हुन्छ अरे भनेर मैले सुनेको थिएँ मैले मिसेसलाई मेरो क्वेसन गरेको थिएँ मेरो बाबु जन्मिँदाखेरि के भयो त यो भनेर होइन कहाँ हुन्छ त
अरूलाई त गाली गरेको सुनेर फेरुले अरूले गाली गरेको पिटेको पनि अथवा त्यो धम्क्याएको सुनेर तर तिमीलाई चाहिँ केही भन्न त केही गर चाहिँ के त्यस्तो खालको व्यवहार होइन मलाई चाहिँ त्यस्तो खालको व्यवहार गरेर जन्ममा त सौहाद्र बा चाहिँ भनेर भने भनेपछि सायद हरिदासीको मिसेस होला भनेर भन्ने खालको चाहिँ भएर होला जय किशनजीको चाहिँ छोरी भनेर नचिनेको भएको हुनाले पनि त्यसरी चाहिँ हुनसक्छ है त्यो चाहिँ घटना घटायो होला हुनसक्छ जय किशन बस्नेतको छोरी हो भनेर राम्रो ट्रिट गर्थ्यो होला होइन त्यो मात्र फेरि त्यसले चाहिँ किन ओझेलका जुन चाहिँ पीडाहरू निल्याइदियो कि भनेपछि ए सर्वसाधारणलाई त झन् के गर्दो रहेछ जस्तो मैले हिजो पनि मैले भने यदि जस्तो भनौँ हरि उदासी कुनै हस्पिटल जान्छ अथवा कहीँ जान्छ भनेदेखि त्यहाँ त हरि उदासी यहाँ आउँछ अरे एउटा म गएर रेगुलर रूपमा कहीँ गएर चिया पसलमा पनि म चिया भने हरि उदासी यहाँ चिया खान आउँछ अरे भन्ने खालको त्यो पसलमै विज्ञापन भयो नि भएन एड भयो नि हरि उदासी त्यो फलानु ठाउँमा जान्छ भने एड भएन भयो नि त भनेपछि जय किशन बस्नेत सिभिल होममा जाँदाखेरि त त्यो त एड हुन्थ्यो नि त पब्लिस हुन्थ्यो नि त उल्टै होइन जय किशन बस्नेत जानवी यहाँ एउटा चाहिँ अभिनेत्री आएर यहाँ चाहिँ ट्रिटमेन्ट गराइरहे भनेर भन्दाखेरि झन् पब्लिसिटी हुन्थ्यो नि त यो कुरो उहाँले नबुझिकन तपाईँलाई भनेको कुरालाई यहाँनिर जोड्न चाहेँ मैले जस्तो जानवीलाई त्यहाँ जुन ट्रिटमेन्टको लागि लडेर मैले मानिलिउँ चिनेन गाली गऱ्यो चिमोट्यो अब के भन्यो भनौँ न त्यो त्यो अभद्र व्यवहार गऱ्यो तर पछाडिको जयले जुन लाइभ गर्दाखेरि त जय भन्ने त चिन्यो नि त त्यहाँ चिन्नु पर्दैन थियो जय भन्ने त म अब जय त चिनिन्छ नि त ऊ त एउटा पब्लिक फिगर मान्छे चिन्दैन चिन्छ नि होइन त्यो गर्दा हेर्दै हो एकदम हामी हामी सहकार्य गरेका हौ हामी हामी हिजोको दिनमा त्यही त मलाई एउटा अचम्म लाग्दो कुरा यहाँनिर है हो अब हो अब यहाँ कुरा तपाईँले कस्तो राम्रो प्रश्न ठ्याक्क बिचमा ल्याइदिनु भयो मैले मलाई कन्ट्रोभर्सीको कुराले मलाई अहिले पनि चाहिँ नचाहिने कमेन्टहरूले गाली गर्दा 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 कुन जुन यिनीहरू नथाकेकाहरू अब चाहिँ लोकल रक्सी खाएर गुड्का कति रुपियाँ गुड्का मलाई थाहा छैन गुड्का चपाएर कमेन्ट हान्नेहरूले मलाई नराम्रो कमेन्टहरू हालिरहेका छन् अनि लोकल रक्सी खाने गुड्का चपाउने अनि हरिदाले कमेन्ट हान्ने हजुर अब थुक्दा त त्यो सभ्य न असभ्य मान्छे जहाँ थुक्यो भने होइन किनभने नत्र सभ्य मान्छेले हरिदासीले गरेका कामहरू थाहा छ नि तपाईँले भर्खर भन्ने कुरा म पोइन्ट गर्दछु हिजोको दिनमा काँधमा चामलका बोरा बोकेर होइन कोही छोरा नभएको आमाको छोरा बनेर होइन अब दिन दुखीको सहारा बनेर गरेको कामहरू त थुप्रै छ नि त मैले गरेका कामहरू ती कुराहरू त सबैले बिर्सेँ त होइन अनि अहिले त्यो बिर्सेर गाली गलौजका कमेन्टहरू गरिरहनु भएको छ र मैले अहिले यो यो कुरामा पनि जय किशन बस्नेतको जुन जानवीको बारेमा बोल्दा पनि कमेन्ट मैले हेरेको थिएँ केही कमेन्ट मैले हेरेँ भने अनि उनीहरू 24 घन्टा काम गर्दा थाक्छ होला नि त अनि झर्को लाग्छ होला नि त झर्को लाग्यो भनेदेखि हस्पिटलमा ताल त लगाइदिउँ न त घर आएर बाख्रा चलाएर बस्नु नि त गोठाला लाग होइन किन डक्टर पढेको त होइन त्यो गोठाला लागेको त झर्कै हुन्न थियो बाख्रा धपाउने ल्याउने छेक्ने सकिन्थ्यो होइन गोरु गोठालो गाई गोठालो भएको भए त चाहिँ हुँदैन जब जब हस्पिटलको एउटा चाहिँ डक्टर नर्स भइसके पछाडि त झर्को मानेर हुन्छ पेसै त्यही भइसकेपछि कामै त्यही भएपछि 24 आवर खट्नुपर्छ 24 घन्टा चाहिँ सेवा उपलब्ध छ भने हस्पिटल किन लेखेको त जिम्मेवारी हो त्यो जिम्मेवारी छैन भनेपछि अनि झर्को लगायो भन्दा जे जथाभाव गर्ने जे पनि गर्ने मनलाई गर्ने मनलाई गर्ने जु बोल्ने जथाभाव हुन्छ कुनै माफी नै हुँदैन होइन अझ अझ अर्को एउटा कुरा सुन्यो भने अझ रिफर चाहिँ एउटा चाहिँ रिफर गऱ्यो यहाँ त अन्त लैजा भन्नु भनेर अब जयले तपाईँले एउटा कुरा जोडे जसरी एउटा पाइलटले मलाई झ्याउलायो भन्थ्यो अब छोडिदिने अब छोडिदिने प्लेन मलाई झ्याउलायो प्लेन भने माथि चाहिँ आफूले चाहिँ एउटा ककपिटमा कुरा गर्दा गर्दै ल मलाई झ्याउलायो भने चाहिँ छोड्दैन अब कुन कुन बिहा तपाईँले छोड्दै सक्छ जिम्मेवारीको जिम्मेवारी कुरा भनेपछि यो पनि त्यस्तै हो जस्तो तपाईँको हो तपाईँ बिमार हुन्छ भने तपाईँको जिन्दगी डक्टरको हातमा हुन्छ कि हुन्न हुन्छ कि हुन्न तल माथि भनेदेखि त्यो तपाईँको डक्टरकै चाहिँ हातमा हुन्छ नि तपाईँको ज्यान होइन भनिराख्दाखेरि एउटा डक्टरले त्यो एउटा चाहिँ पेसेन्टको जिम्मेवारी लिने कि नलिने उपचार गर्ने कि नगर्ने ट्रिटमेन्ट गर्ने कि नगर्ने होइन यस्ता कुरा अहिले एउटा कुरा भन्नुपर्दा तपाईँले म यो जहाँ बसेर मैले इन्टरभ्यू दिइरहेको छु नि यो बालकुमार मोतेको चाहिँ यो चाहिँ पसल हो बालकुमार मोतेलाई चाहिँ फ्रेन्डसिप चाहिँ हस्पिटलमा उहाँ चाहिँ कोभिडको बिरामी भएर जानुभएको थियो कोभिड बिरामी भएर जाँदाखेरि त्यहाँ चाहिँ एउटा क्रिटिकल अवस्थामा पुग्नुभयो ट्रिटमेन्ट चाहिँ चाहिँ भयो होइन ट्रिटमेन्ट भइसके पछाडि उहाँसँग तिर्ने पैसा भएन त्यो बाँच्नको लागि जाने हो नि त हस्पिटल त म बाँच्छु भनेर जाने अब त्यहाँ पैसा छ कि छैन भनेर हेर्न थाल्ने कि हस्पिटल पहिला जाने पहिला त हस्पिटल जानुभयो उहाँ जब हस्पिटल गइसके पछाडि त्यहाँ उहाँको ट्रिटमेन्ट भयो ट्रिटमेन्ट भइसकेपछि 8.5 लाखको बिल निस्क्यो 8.5 लाखको बिल निस्केपछि सर्वसाधारण मान्छेलाई कोरोनाको नाममा 8.5 लाख हो 8.5 लाख बिल निस्केपछि उहाँ त बिचरा लगभग झन्डै झन्डै 1 महिना 21-22-25 दिन उहाँ बन्द गर्नु हस्पिटलमा
होइन त्यो बिल तिर्न सक्नु भएन नसके पछाडि चाहिँ अनि म त्यहाँ पुगेँ त्यहाँ पुगेर नि हस्पिटलसँग कोर्डिनेसन गरेर उ गरेर म जिम्मेवारी बसेर बालकुमार मतेलाई यहाँ चाहिँ अहिले यहाँ हामी बसिरहेको छौँ उहाँलाई मैले निकालेँ भनेपछि अब यो कुरालाई हेर्ने कि नहेर्ने त हजुर गरेको काम हेर्ने कि नहेर्ने गाली मात्रै गर्ने कमेन्ट मात्रै जसमा हाल्ने हो यी कुराहरू आइराख्दाखेरि अब कुरा फेरि यहाँ जोडौँ जय किशन बस्नेतको छोरीको कुरा हामी त्यहाँ ल्याउँ भनेपछि अब जुन यो दुर्व्यवहार गरेर जुन एउटा चाहिँ भयो अझ एउटा मैले हेरेँ जुन अहिले तपाईँले ल्याएको कुरालाई जानवीलाई चाहिँ जानवीलाई चिनेन ल मैले माने जय किशनलाई त चिन्छ नि त होइन एउटा पब्लिक फिगरको मान्छे अनि मोबाइल खोसिरहेको देखाएको थिएँ एउटा चाहिँ एउटा सिस्टरले मोबाइल बोल्दा बोल्दै गरेर म मिडिया है मिडिया म मोबाइल टिभी मिडिया त खोइ त्यो कार्डले त भनेर भने पनि जय किशन भनेको आवाज पनि मैले सुनिरहेको छु मोबाइल सट्ट खोसिएको छ त्यस्तो खालको व्यवहार पनि हो त होइन यो त बिहारको दरभङ्गा भन्ने छ रे त्यहाँ होइन अनि अर्को बिहारमा अरू अरू कुन चाहिँ मोतिहारी छ नि मोतिहारीतिर चाहिँ एउटा मान्छेले गर्ने व्यवहार जस्तो लागेको यो त हस्पिटल त हो नि हस्पिटलमा कुनै भेडा बाख्रा गोठाला बसेका हुन्छन् जस्तो हामीलाई लाग्दैन त्यहाँ डक्टरहरू नर्सहरू नै बसेका होलान् होइन पढे लेखेको व्यक्ति बसेका हुन्छन् पेसेन्टको उपचार गर्छु भनेर बसेका मान्छे होइन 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 नखिच्छ सकिन्थ्यो नखिच्नु भएपछि त हुन्थ्यो नि त होइन त्यो नभएको मोबाइलै झम्टेको छ त्यस्तो खालको दुर्व्यवहार भएको छ होइन अझ मैले गाडीमा देखिरहेको थिएँ मैले होइन तपाईँ होइन जस्तो हस्पिटल पछि त्यो एउटा हस्पिटल भनेको अस्पताल भनेको सेवाको संस्था हो एउटा होइन अरू सेवाको संस्था पछिल्लो समय आएर जुन यो कोभिडले गर्दा त झन् माफिया मेडिकल माफिया र जुन यो जुन अब जुन चाहिँ चल्यो नि यो चाहिँ अब यो व्यवसाय भयो व्यवसाय व्यापार भयो आइसोलेसनमा हेर्नुहोस् कति महँगा चाहिँ उहरू छन् आइसोलेसन होइन अब अहिले हस्पिटलमा एउटा कोभिड लागेको छ लाख सात लाख आठ लाख दस लाख बिलहरू निस्केको घटनाहरू हामीले हेरिरहेका छौँ अब त्यो व्यवसाय भइसके पछाडि यिनीहरूमा मात चढ्यो कि उन्माद भयो बिराम त आउँछ यो मलाई नआयो अर्को आउँछ यो आयो नआयो अर्को आउँछ सामान्यतया बिरामलाई किन रुवाखोकी लागेकोलाई किन लिनु पऱ्यो ठुलै बिरामले ल्याउनु पाए त सबै कुरा आउँछ नि त होइन अनि तपाईँको पेट दुख्यो भनेदेखि तपाईँको टाउकोदेखिको एक्सरे हुन्छ होइन पेट दुखेर गयो भने तपाईँको घुँडादेखि लिएर तपाईँको हुन्छ अनि लास्टमा अन्तिममा आएर चाहिँ सट्ट लाएर भन्दै नि तपाईँको किडनीमा प्रब्लम छ यहाँनिर प्रब्लम छ त्यहाँनिर प्रब्लम छ भने तपाईँ त जिन्दगीभर हस्पिटल फाइल बोकेर धाएको दाइ हो नि त होइन यस किसिमको व्यवसाय भयो कि पछिल्लो समयमा हस्पिटलमा त्यस कारणले एक्ज्याक्टली कुरा गयो अझ तपाईँलाई थाहा छ तपाईँको प्रब्लम एउटा मेरो प्रब्लम एउटा फाइल साटिएर तपाईँले युज गर्ने मेडिसिन मैले युज गर्ने मेडिसिन तपाईँले युज गरेको घटना पनि छ हेर्नुहोस् मैले कतिपय यो घटना हेरेको छु होइन के हुन्छ त तपाईँको टाउको दुखेको छ तपाईँको पेट दुखेको अवस्था थाहा भने के हुन्छ त्यो रियाक्सन के हुन्छ त्यसको होइन हो यस किसिमको घटनाहरू हामीले भोगिरहेका छौँ भनेपछि अहिले जुन यो जानवीलाई गरेको व्यवहार हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा डक्टर हो कि बाख्रा गोठालो हो होइन नर्स हो कि गाउँमा घाँस काट्ने एउटा चाहिँ सर्वसाधारण महिला हो होइन त्यस कारण मैले त्यो देखिरहेको छु होइन त्यस कारणले यो स्वाभाविक रूपमा एउटा भर्सना गर्न लागेको छ भर्सना गर्नुपर्छ यस किसिमको घटनाहरू भोलि नदोरोस् तपाईँहरू एउटा किराना व्यापारीले त एउटा हामीलाई सामान सोध्यौँ भनेदेखि होइन मुसुक्क मुस्काएर कि छैन भन्छ अथवा त्यो सामान देखाइदिन्छ भनेदेखि त्यो त हस्पिटल हो नि यार होइन हस्पिटलमा गर्ने व्यवहार त्यही हो त डक्टरले गर्ने व्यवहार त्यही हो नर्सले गर्ने व्यवहार त्यही हो त्यस कारण यो हामी जस्ता मान्छे केही समाजमा देखेका मान्छे समाजले चिनेको मान्छेलाई त यो खालको व्यवहार हुन्छ भने सर्वसाधारण चाहिँ अब के हुन्छ भन्ने मेरो प्रश्न त्यहाँ उदासी जसरी यो घटना यदि विदेशमा हुन्थ्यो भने हजुर त्यहाँ अब हुन त नेपालमा चाहिँ स्वास्थ्य मन्त्रीहरू दिनै होइन चेन्ज भइरहेको अवस्था हुन्छ होइन अब अहिले पनि स्वास्थ्य मन्त्री अर्कै हुनु भइसकेको छ हजुर अब यो विदेशमा हुन्थ्यो भने यो घटनामा चाहिँ स्वास्थ्य मन्त्रीले चाहिँ राजीनामा दिनु पर्थ्यो किन भनौँ न कनेक्सन छ नि जस्तै अब एउटा हस्पिटललाई चाहिँ त्यहाँ चाहिँ निगरानी गर्ने उनीहरूको एउटा बडी छ के त्यो बडी छ एउटा हस्पिटलको अर्गनाइजेसन एउटा बडी छ नि त तपाईँ त्यो बडीबाट फेरि अर्को एउटा चाहिँ त्यसलाई निगरानी गर्ने एउटा कुरा बुन्न लाग्यो भने धेरै लामो हुन्छ हो सुन्नुस् हो त्यही कारणले अब यसरी चाहिँ किन कारबाही गरिएन सुन्नुस् न अब कुरा बुन्न लाग्यो भने लामो हुन्छ हेर्नुहोस् लामो हुन्छ होइन अब यहाँ देशमा मिल्थ्यो भनेदेखि यो आकाशको नाम लोकतान्त्रिक आकाश धरतीको नाम गणतान्त्रिक धरती भनेर राख्थे यिनीहरूले सुन्नुहोस् न होइन लुटतन्त्र चलिरहेको छ नि त्यसमा होइन त्यो राख्थे होइन तर यहाँ व्यवहार र शैलीहरू हेर्नुहोस् न तपाईँ नेपाली तपाईँ एउटा जब गर्नुहुन्छ भनेदेखि तपाईँ 10 बजे ड्युटी जानुपर्ने ठाउँमा तपाईँ 10:30 बजे 11 बजे पनि इट्स ओके तपाईँ गएर सिग्नेचर हाजिर गर्नुहुन्छ तपाईँको जाहिर पाक छ तर विदेशमा हुनु 10 बजे गयो भने 10 मिनट बजेर 1 सेकेन्ड बन्द भने तपाईँ बाहिर निस्किनु तपाईँ त्यो गेटबाट इन्ट्री नै हुनुहुन्न तपाईँ इन्ट्री नै हुनुहुन्न होइन त्यो सिस्टम भयो चाइनामा एकपल्ट घटना सुन्नु भएको छ एउटा चाहिँ दुध व्यवसायीले चाहिँ दुधमा के प्रब्लम आउँदाखेरि फाँसी दिएको घटना सुन्नु भएको छ तपाईँले होइन हो त्यस कारणले यी खालको चाहिँ विदेशमा सिस्टम छ
नियम छ कानून छ सब किसिमको भयो त्यहाँ स्ट्रिक्ट छ स्ट्रिक्ट भएको हिसाबले त्यो डेभलप छ त्यहाँका मान्छे पनि डेभलप छन् त्यो दिमागी रूपले हरेक कुरा डेभलप छन् र कन्ट्री पनि डेभलप छ भनेपछि हामी कहाँ या अरे यार यी थाङ्ने माग्नेले जिन्दगीभर चाहिँ यी थाङ्ने माग्नेका शासन थाङ्ने माग्नेका सत्ता यही चलिरहेको हुन्छ शासन चलिरहेको हुन्छ भनेपछि अनि कहिले सुध्रिनु कहिले चाहिँ त्यो हामी कहाँ डिसिप्लिन हामी स्कुलिङ छैन हेर्नुहोस् हामीले स्कुलिङ सिक्नु पऱ्यो जब स्कुलिङ र सिस्टम हामी सिकेर आयौँ भने पो हामी परिपक्व हुन्छौँ त त्यो स्कुलिङ र सिस्टम भन्ने कहाँदेखि आउनु पऱ्यो भन्दा माथिदेखि आउनु पऱ्यो यो हामी कहाँ छैन त्यस कारणले यो भइरहेको कि भनेपछि उदासीजी अब कुरा त्यहीँनिर ठोकिन्छ कि जसरी यो देश भनेको सतीले सरापेको पनि हो भयो अनि नेपालको कारण दैवेल जानु या जे गरे पनि हुन्छ नेपालमा सहिदले सरापेको नि भयो भनेपछि यो कारणले चाहिँ नेपालमा कहिले पनि अब यस प्रगति हुँदैन अथवा यस किसिमको चाहिँ एउटा हुन्छ प्रकरणमा चाहिँ यो देश बुझिरहन्छ भन्ने कुराहरू सन्दर्भमा पनि यहाँ चाहिँ अलिकति चाहिँ कनेक्सन खोज्यो कि अब भनेपछि अब जय किशनजीले चाहिँ अब यो घटनालाई चाहिँ कसरी प्रहरीमा चाहिँ दिनुभएको छ नि चाहिँ मलाई हिजो जयसँग कुरा त मलाई केही आपत्ति पऱ्यो भने मलाई कल गर्नु भनेर मैले जयलाई भनेको थिएँ होइन अनि मैले प्रहरीमा उजुरी दिएको थियो हस्पिटल चाहिँ त्यो ऊ हस्पिटलले चाहिँ त्यो के अरे हस्पिटलमा त्यो हुँदा पनि बोलाउँदा पनि र जहिले म एकपल्ट फोन लाउँछु होइन अनि त्यो बोलाउँदा पनि चौकीमा बोलाउँदा पनि चाहिँ तिनीहरू चाहिँ त्यो आएनन् भन्ने कुरा आयो अब त दसैँ लागिसक्यो बिदा हुन्छ हेर्नुहोस् होइन यस किसिमको अब भोलि एक किसिमको घटना कारवाही भएन र है कि उनीहरूले सार्वजनिक रूपमा माफी माग्नु पऱ्यो सिभिल होमका जुन डक्टर नर्स जुन दुर्व्यवहार गरे त्यो किसिमको उनीहरूले सार्वजनिक रूपमा माफी मागुन् होइन होइन भनेदेखि चौकीमा आउनु पऱ्यो र सफाइ दिनु पऱ्यो होइन त्यो किसिमको चाहिँ हुन्छ हेर्नुहोस् होइन अब म जयलाई एकपल्ट एकै कल फोन लाउँछु अब कहाँ लाग्छ लाग्दैन बिजी छ के छ मलाई थाहा छैन के भइरहेछ भनेर म उसलाई फोन लाएर म हेर्छु ल हुन्छ म एकैछिन हेर्छु नमस्कार आदरदार यतिखेर हरि उदासीजीले चाहिँ जय किशनजीलाई फोन लगाउँदै हुनुहुन्छ र पछिल्लो घटनाक्रम के भयो त्यसको जानकारी लिँदै हुनुहुन्छ र अब भोलि उहाँले चाहिँ कहाँ गएर चाहिँ अब होइन न्यायको लागि लड्नको लागि चाहिँ हरि उदासीजी पनि यसमा चाहिँ चासो देखाइराख्नु भएको छ यता देखाइदिनु त पहिला हेर्नुहोस् है जय किशन नम्बर चाहिँ फ्लास्मा होइन फेरि अरू यहाँ त यस्तो चलाउनु रहेछ नि त एउटालाई मलाई कसले भयो हरि उदासीले फोन लगाउनु अर्को लगाउँदो लगाएको रहेछ नि त त्यो बेला मलाई पुरा थर्काएर हजुर यसो हेर त्यो हेर मेरो मेरो आवाजै होइन त्यो होइन यस्तो यस्तो हुँदो रहेछ त्यस कारणले मलाई होइन पुरा हरिसाले गाली दिइरहेको कि यसरी होइन अनि लास्टमा हेरेर चाहिँ अनि मेरो आवाजै होइन त्यो होइन त्यस्तो खालको पनि हुँदो रहेछ नि यहाँ त्यस कारणले हेर्नुहोस् हवाई फायर हुनु फोन उठेन एक लास्ट एउटा ट्राई गर्छु होइन त्यसपछि ठिकै छ नलाए पनि ठिकै छ कता बिजी हुनसक्छ होइन ओके कहाँ तनाव कतातिर होइन एउटा कुरा मलाई जहिले भन्दै थियो कि जस्तो यो जानवीलाई हस्पिटलको नाम लियो भने पनि डर लाग्छ अरे कि होइन हस्पिटल हिजो मलाई त्यसरी भन्दै थियो होइन औषधि फोन तपाईँ हस्पिटल नजाने कि नजाने बरु के औषध चाहिन्छ के गर्नुपर्छ मलाई घरमै भनेर भनेको चाहिँ मैले जहिले मलाई त्यो भनिरहेको थियो हिजो त्यही त भनेको होइन भन्नु हो भन्नुहोस् त होइन अब हामी जाने बुझेको मान्छे पब्लिकले चिनेको मान्छे होइन हामीलाई त यस किसिमको व्यवहार हुन्छ हामीलाई यस किसिमको चाहिँ हुन्छ अनि सर्वसाधारणलाई चाहिँ के होला भन्ने आम एउटा प्रश्न त होइन त हजुर अब फोन उठेन मलाई जहाँसम्म लाग्छ दर्शन पनि हेर्नु है फेरि अब झुक्या भन्नु होला ओके ल होइन ल ओके अब अन्तमा छौँ अन्ततिर के भन्नुहुन्छ अब यही घटनाक्रमलाई लिएर अब तपाईँले चाहिँ कसरी चाहिँ अन्तमा त मैले भने अब यो यस्तो छ अब दसैँ दुई चार दिन हो होइन दुई चार दिन हो दसैँ होइन कुनै पनि अब कानुन रूपले पनि कुनै पनि घटना 35 दिन हुन्छ त्यसको डेट 35 दिन हुन्छ 35 डेज हुन्छ अब यो दुई चार दिन दसैँ हो पूर्णिमासम्म भनौँ न म्याक्सिमम लाग्यो दसैँ दिन भयो भनौँ न होइन त्यो कुराहरू लाग्ला अनि त्योभन्दा पछाडि चाहिँ फेरि हामी चाहिँ क्रमशः त्यसको अगाडि बढ्नेछौँ जयसम्म भेटघाट पनि हुन्छ जय किशनसँग मेरो होइन त्यसपछि सल्लाह गरेर हामी के गर्ने त होइन मैले भनिहालेँ कि मिडियाको सामने हाम्रो सामने सार्वजनिक पब्लिकको अगाडि चाहिँ सार्वजनिक रूपमा चाहिँ माफी माग्नु पऱ्यो माफी माग्नु पऱ्यो हस्पिटल अहिले पनि एकपल्ट तपाईँहरू चौकीमा आइदिनु पऱ्यो चाहिँ चौकीमा आउनुहोस् त्यहीँ बसेर छलफल गरौँ यही हो कुरो ठुलोलाई चाहिँ
होइन सानोलाई ऐन भन्ने कुरा पनि हुन सक्ला फेरि उदासी जी हैन अब अब अस्पतालको डाक्टर नर्सलाई कसरी चौकीमा बोलाउनु हैन त्यस केसमा हैन मान्छेमा आफुमा भर पर्छ म जस्तो पोखरा गएन नि त्यो पोखरा जाँदाखेरि त्यो जस्तो भन्नु न मसँग अरु मिडिया पनि जानु भएको थियो तर त्यहाँको जुन डिरेक्टरले हरि उदासीलाई नै भेट्न खोज्नुभयो हरिदासीसँग नै कुरा गर्न खोज्नुभयो त्यहाँको डिरेक्टरले त्यहाँको प्रशासन सबैले भनेपछि त आफूमा भर पर्ने कुरा हुन्थ्यो कुनै पनि छैन नि हस् उदासीजी यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो र अहिले जानबी बसेतजीप्रति जुन किसिमको चाहिँ दुर्व्यवहार भयो भन्ने विषयमा तपाईँले चाहिँ अब जय किशनजी को साथमा म छु र उहाँलाई जे पर्छ त्यसको लागि म चाहिँ हमेसा साथमा रहेर चाहिँ अब यस घटनाक्रममा चाहिँ के हुन्छ त्यसको लागि चाहिँ हमेसा म अग्रपन्थीमा रहेर चाहिँ साथ दिन्छु भनेर भनिराख्नु भएको छ र यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच नमस्कार नमस्कार